हाम्रो विषय चाहिँ थियो इन्टिमेसी विथ क्राइस्ट, ख्रिस्टसँगको घनिष्ठता, ख्रिस्टसँगको घनिष्ठता। अनि यसमा थुप्रै कुरा आउँछ। घनिष्ठता भन्ने बित्तिकै, इन्टिमेसी भन्ने बित्तिकै यसमा फ्रेन्डसिप भन्ने कुरा आउँछ, साथी है, मित्रता आउँछ। यसमा ट्रस्ट, भरोसा भन्ने कुरा आउँछ। यसमा भन्नु भने हृदयको कुराहरू भन्ने कुरा आउँछ, सेयर गर्ने कुरा आउँछ, भन्नु भने बोलचालको कुरा आउँछ। त्यसले गर्दा म त्यहाँबाट आज सुरु गर्न चाहन्छु। जुन चाहिँ पहिलो हप्ता हामीले सुनेका थियौँ, आज अन्तिम हप्तामा तपाईँले त्यो कुरा सुन्नुहुनेछ। अनि यसलाई आज हामी वचनलाई चाहिँ बन्द गर्छौँ, तर यो कुरा सारा जीवन हाम्रो निम्ति अगाडि बढ्नेछ। म तपाईँहरूको अगाडि उत्पत्तिको 5 पढिरहेको छु अनि यो वचन सबै सङ्गतिमा पनि बाँडेको छ। उत्पत्तिको 5 अध्यायमा म गइरहेको छु, 21 देखि 24 सम्म। 21 देखि 24 सम्म यहाँ यसो लेखिएको छ, तपाईँले पनि मसँग पढ्न सक्नुहुन्छ। हनोकको उमेर 65 या 65 वर्षको हुँदा उनको छोरो मथुसेला जन्मियो। मथुसेला जन्मेपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथ हिँड्दै रहे। यसलाई मार्क गर्नुहोस् है, परमेश्वरको साथ हिँड्दै रहे। उनका अरू छोराछोरीहरू जन्मे। हनोकको जम्मा उमेर 365 वर्ष भएको थियो। 24 हनोक परमेश्वरको साथ हिँड्थे। फेरि अन्डरलाइन गर्नुहोस् है। अनि उनी अलग भए या उहाँ हराए। हाम्रो अहिलेको भाषामा भने परमेश्वरले उठाइलानु भयो, र्याप्चर भयो भनेको जस्तो। किनभने परमेश्वरले उनलाई उठाइलानु भयो, किनभने परमेश्वरले उनलाई उठाइलानु भयो। अनि हामीले यो पढ्ने बित्तिकै सबैलाई थाहा छ, हामीले हिब्रू पढ्नै पर्छ। अनि हिब्रूको 11 मा तपाईँको बाइबल, मैले चलाइरहेको यो बाइबलमा यसो लेखिएको छ। हनोकको विषयमा 5 पद मैले पढ्दैछु, सायद 5 र 6 पढौँ। विश्वासद्वारा, के द्वारा अरे? विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगिए। भन्नु हो भने हिब्रू 5 मा अघि जे पढ्यो त्यसको यहाँ हामी अलिकति एक्सपोजिसन पाउँछौँ। यहाँ अझै अलिकति थप जानकारी परमेश्वरको आत्माले दिइरहनु भएको छ। हिँड्नु त हिँड्यो अरे प्रभुसँग, तर कसरी हिँडेको रहेछ? विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगिए र तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानु भएको थियो। तिनी उठाइ लगिनु भन्दा, यहाँ एक्स्ट्रा जानकारी दिएको छ, तिनी उठाइ लगिनु भन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेको कुराको पुष्टि भएको थियो। यहाँ एक्स्ट्रा यहाँ इन्फर्मेसन दिएको छ पवित्र आत्माले हिब्रूको किताबमा। किन उठाइलानु भयो भन्दा परमेश्वरलाई तिनले प्रसन्न पारेको। बीएसआई बाइबलमा भनेको छ परमेश्वरले उहाँले रिझाउनु भयो, खुसी बनाउनु भयो भनौँ न। अनि त्यो चाहिँ उसको साक्षी थियो रहेछ। अनि 6 ले भनेको छ, कारण विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। कता हुन्छ भनेको छैन, असम्भव छ। किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल या इनाम दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। आमेन। परमेश्वरले आज हाम्रो यो वचन मननमा आशिष दियो। आज म जुन चाहिँ कुरो मैले भन्न गइरहेको छु, मैले सेयर गरिरहेको कुरा आज म सबैको लागि म दोहोऱ्याइरहेको छु। अनि प्रथम आज तपाईँहरूसँग म के राख्न चाहन्छु भने तपाईँ र हाम्रो सबैजनाको फ्रेन्ड छ, साथी छ, बेस्ट फ्रेन्ड छ। अनि मलाई लाग्छ तपाईँहरूको बेस्ट फ्रेन्ड यदि छ भने चाहिँ त्यहाँनिर बातचित भएकै छ। त्यो बातचित भएकै छ। अनि त्यो बातचित कहिले भएको छ भन्दा त्यो साथीसँग हिँड्दा। अब हिँड्दा भन्दा चाहिँ खालि तपाईँ लुकुर बाटोमा हिँड्यो भनेको चाहिँ होइन। अस्ति हाम्रो एल्डर बाउ, हाम्रो देख्नु हुनुहुन्छ होला है, एल्डर समीरले भन्नुहुँदै थियो नि, हाम्रो एल्डर समीर रुम्जन दाजुले, आजकल त बेस्ट फ्रेन्ड पनि हराइसक्यो अहिलेको जमानामा भनेर।
छैन, बेस्ट फ्रेन्ड नै छैन, छ भने फेसबुक फ्रेन्ड छ, इन्स्टाग्राम फलोवर्स छ। तर त्यो उहिलेको हुन्थ्यो नि मित लागेको साथी भन्ने, उसँग समय बिताउने कम्ती भइसक्यो, बिरलै छ भनेर उहाँले भन्नुहुँदै थियो। कारण साथी भनेको त्यो व्यक्ति हो जसलाई हामी सबै कुरा भन्छौँ। आमा बाउलाई नभनेको कुरा पनि कसलाई भन्छौँ? साथीलाई भन्छौँ। मैले भनिरहनु भएको थियो, कति सत्य छ हो। तपाईँहरू कतिजनाको बेस्ट फ्रेन्ड होला, तर जवान हुँदा थुप्रो बेस्ट फ्रेन्ड हुन्छ, पछि विवाह गर्छ, काममा जान्छ जग्गा जग्गा, त्यहाँदेखि पछि खोज्दै आउँछ छुट्टीमा, पछि विवाह भएर त्यो गाउँमा फर्किन्छ, साथी हुँदैन। या त भेट्यो भने उहिले नै है हामी कस्तो मिल्थ्यो भन्छ। भएको छ यस्तो? भएको छ नि, मेरो क्लास फ्रेन्ड्सहरू छ, भेट्छौँ, टाइममा रियुनियन भन्छ, गेट टुगेदर भन्छ, भेट्छौँ, हामी बात मार्छौँ। तर अस्ति भर्खर मैले भेटेँ, 2-3 वर्ष बाद मेरो सानोमा हामी सँगै पढेका साथीहरू अङ्गालो मार्यौँ। तर मैले के थाहा गरेँ, साथी उसले पनि थाहा गर्यो होला, बिचमा ग्याप आएछ। अनि त्यो ग्याप जानीको ग्याप पनि होइन। ऊ काम गर्नु गयो, म पनि सेवामा लागेँ, उसको विवाह भयो, मेरो पनि आफ्नो परिवार। अचानक भेट्दा कतिवटा कुरा नमिलेको क्या, अनि बुझेँ ए ग्याप भएछ, अलिक ग्याप भएछ। अनि हामीले भन्छौँ अहिले के गर्दैछ, सो हामी सेयर गर्छौँ। तर प्रभुको वचन अनुसार यदि आज हामी प्रभु यीशुसँग, परमेश्वरसँग इन्टिमेसी, घनिष्ठता चाहन्छौँ भने म चाहिँ भन्न चाहन्छु, वी निड टु वक इन्टेन्सनली। यो चाहिँ प्रभुसँगको हिँडाइ चाहिँ यो चाहिँ इन्टेन्सनल हो। इन्टेन्सनललाई के भनौँ नेपालीमा? जानेर बुझेर भनौँ होइन, बुझेर जानेर म हिँड्छु भनेर। अब यसलाई तपाईँले उल्टा प्रकारले पनि लिनु सक्नुहुन्छ है। उल्टा प्रकारले त्यो चाहिँ कस्तो हो भने, हामी जवान छोराछोरी, हामीलाई पनि थाहा छ नि, सानोमा हाम्रो सङ्गत ठिक नहुँदा क्या आमा बाउले के भन्थ्यो, म मेरा बाबा आमाले त्योसँग नहिँड्नै भन्थ्यो, भित्र म त हिँड्छु भन्थे। भएको छ त्यस्तो? तपाईँले जेसुकै भन्नुहोस्, म त भित्र हिँड्छु। अन्त लुकी पनि त्यो साथीलाई भेट्नु जान्छ नि, ती इन्टेन्सनली गएको, जानेर बुझेर गएको हो कि होइन? अब त्यसलाई चाहिँ पोजिटिभली हेर्नुहोस्। प्रभुसँगको हिँडाइ चाहिँ नि कस्तो हो भने नि, जस्तै परिस्थिति होस् म प्रभुसँग हिँड्छु, संसार मेरो विरुद्ध आओस् म प्रभुसँग हिँड्छु। त्यो चाहिँ हो इन्टेन्सनल वक विथ गड। प्रभुसँग जानेर बुझेर हिँडेको। प्रभुले भनेको छ मेरो पछि लाग्दा क्रुस बोक्नुपर्छ, गाड्नुपर्छ, र पनि म हिँड्छु। त्यसले गर्दा इन्टिमेसी विथ क्राइस्ट, प्रभुसँगको घनिष्ठताको जीवनमा हामीलाई चाहेको, माफ गर्नुहोस् इङ्ग्लिस वर्ड चलाए, इन्टेन्सनल वक, जानेर बुझेर हिँड्नु परेको छ। तर अहिले हामी कस्तो जमानामा छ भने, हामी इन्टेन्सनल वकको जमानामा छैनौँ, हामी इन्स्टेन्टको वक जमानामा छौँ। केमा अरे? इन्स्टेन्ट। म अस्ति घरमा गएँ, मलाई थाहा थियो हतार छ भनेर, अनि म सबैजनाले प्रायः त्यस्तो राख्नुहुन्छ होला होइन, घरमा इन्स्टेन्ट कफी, इन्स्टेन्ट टीहरू हुन्छ नि। हतार थियो, प्याकेट खोले, सटर हाले, तातो पाली हाले, घ्वात्तै पाल्यो। हो कि होइन भन्नुहोस् त? यहाँसम्म आजकल इन्स्टेन्टको जमाना छ। इन्स्टेन्ट नुडल्स, कप खोल्यो, तातो पानी हाल्यो, 2 मिनटमा उम्लेर निक्लिन्छ। यस, सबै इन्स्टेन्ट चाहिन्छ हामीलाई, इन्स्टेन्ट। तर म तपाईँलाई भन्न चाहन्छु, टु बी इन्टिमेट विथ क्राइस्ट, ख्रिस्टसँग इन्टिमेट, घनिष्ठ हुनुलाई इन्स्टेन्टले हुँदैन, इन्टेन्सनल चाहिन्छ। इन्टेन्सनल चाहिन्छ। त्यसले गर्दा अस्ति मैले हाम्रो सङ्गतिमा मैले भनिरहेको थिएँ, हाम्रो नेपाली संसारबाट, यो त इन्डियामै होला, तर हाम्रो नेपाली भएकोले गर्दा हाम्रो नेपाली संसारको हाम्रो दाजुभाइ, हाम्रो दिदीबहिनी मार्केट प्लेसमा जाँदा, हामी बजारमा जाँदा, सौदा गर्न जाँदा, सायद क्रिसमस आउँदैछ, अब कतिजनाले विचार गर्दा होला म जुत्ता किन्छु, साडी किन्छु, कुर्ता किन्छु, कोट किन्छु, दाजुभाइले प्यान्ट किन्छु। दोकानमा जान्छ, जानु चाहिँ कहाँ जान्छ? महँगो दोकानमा। भनौँ न, अब दार्जिलिङको सबसे महँगो दोकान कहाँ छ कुनैमा थाहा छैन, महँगो दोकानमा जान्छ कि, अन्त भन्छ भैया चिप एन्ड बेस्ट देऊ त भन्छ। के दिनु अरे? फेरि भन्नु त, भैयाले पनि तपाईँलाई फुरुक्क पार्छ, यो लानुहोस् न दिदी, यो लानुहोस् न दाजु, चिप एन्ड बेस्ट। कहिले चिप बेस्ट हुन्छ? अरे त्यो त याद भएकै कुरा हो त हामीलाई। कहिले चिप कुरा बेस्ट हुन्छ? हुँदैन नि, हुँदैन।
अस्ति भर्खर हाम्रो एकजना मण्डलीको भाइले मलाई भन्नुहुँदै थियो, म जान्दै थिएँ मिरिकमा, अनि त्यो के भन्छ पशुपतिको भित्र जान्छ नि त्यहाँ, उहाँले मलाई भन्नुभयो, पास्टर बाउ यहाँ चाहिँ नकिन्नुहोस् है भनेर उहाँले मलाई एउटा दोकान देखायो। अन्त किन भाइ भनेको त मलाई नि 2500 को नि दामी के भन्छ त्यो ओभरकोट किनेको थिएँ कि पास्टर बाउ, लास्ट इयर क्रिसमसमा लगाएको, 24 मा लगाएको, 25 देखि त भुवा निक्लेर अहिलेसम्म थन्काइरहेको छु अरे। चिप एन्ड बेस्टले भाइलाई झुक्काएछ। हामी जिस्केको है, हामी जिस्किँदै थियौँ। त मैले भन्न खोजेको चिप भन्ने बित्तिकै कहिले पनि बेस्ट हुनु, यस बेस्ट भन्ने कुरामा त दाम लाग्छ नि त। अर्को शब्द हामी चलाउँछौँ, हामी कागजवास हिँड्नलाई हाल्छ, त्यो चाहिँ के हो भने नि अहिले चर्च सक्छ नि, चर्च सक्छ कि सक्दैन? हजुर सक्छ नि। 12:30 1 बजी सबजनालाई के हुन्छ, भोक लाग्छ। तपाईँहरू कोही मोमो दोकानमा पस्छ र कहाँ पस्छ, अब राम्रो रेस्टुरेन्ट कस्तो कस्तो रेस्टुरेन्टमा पस्छ, अन्त के भन्नुहुन्छ, यो त छिटो मिठो के छ ल्याउ अरे, के ल्याऊ अरे, छिटो पनि ल्याउनु अरे, फेरि कस्तो पनि हुनुपर्छ, मिठो। भन्नुहोस् है, हो कोही बेला टेस्ट चाहिँ आउँछ होला कि जिब्रोमा, भोकको झोकमा त जे पनि खान्छ नि, तर छिटो पकाएको मिठो। अघिको 2 मिनटको नुडल्स राम्रो हुन्छ कि 1 घन्टा लागेर थुक्पा उमालेर सेल्लाएर सब्जी मासु काटेर बनाएको चाउमिन मिठो हुन्छ हौ। बुझ्नुभयो? कारण त्यहाँ समय गएको छ। सो मैले आज भन्न चाहेको चाहिँ नि, प्रभुसँगको इन्टिमेट लाइफ, प्रभुसँगको घनिष्ठताको जीवन, इट क्यानट बी चिप एन्ड बेस्ट अनि इट क्यानट बी छिटो मिठो। छिटो मिठो कहिले पनि हुनु सक्दैन, चिप एन्ड बेस्ट हुनु सक्दैन। मेरो भनाइमा हो भने, मैले अस्ति भनिरहेको कुरा फेरि म भन्न चाहन्छु, प्रभुसँगको हिँडाइ चाहिँ इन्टिमेट हुनु हो भने इट निड्स क्वालिटी एन्ड इट निड्स क्वान्टिटी। क्वालिटी पनि चाहिन्छ, के पनि चाहिन्छ अरे, क्वान्टिटी पनि चाहिँदो रहेछ। अनि आजको जमानामा यही सबसे साह्रो परिरहेको छ मलाई तपाईँलाई, हो कि होइन भन्नुहोस् त? कस्तो गाह्रो पर्छ। नराम्रो कुरा होइन, राम्रै कुरामा हामी यति साह्रो व्यस्त छौँ, बिजी छौँ, हामीले परमेश्वरलाई क्वालिटी र क्वान्टिटी दिनमा चुकिरहेका छौँ। मैले अस्ति त्यही नमुना दिइरहेको आज पनि भन्छु। सम्झिनुहोस्, आज मलाई तपाईँको घरमा मलाई बोलाउनु भयो, माफ गर्नुहोस् है कागजातले दोहोऱ्यायो भनेर है। सम्झिनुहोस्, म आज हाम्रो ज्योति भाइको घरमा गएँ, सरी है। अन्त ज्योति भाइले भन्यो अरे मलाई, मैले भने मलाई भोक लागिरहेको छ, भोक लागिरहेको छ। ज्योति भाइले चाहिँ के बनाउँदो रहेछ, आलु चप, बेस्ट आलु चप। सम्झिनुहोस् न, बेस्ट आलु चप। मलाई कस्तो भोक लागिरहेको छ, म रक गार्डनबाट हिँडेर आएको। ए पास्टर बाउ लिनुहोस् न, म खाएँ पनि, यति दामी, हामी भन्छ नि मुखमै बिल्लियो भन्छ नि मिठो चिजलाई, तर कत्रो यत्रो र मेसकल जत्रो। अब त्यो क्वालिटीको आलु चप छ, म अगाउँछु। त्यहाँ क्वालिटी छ, तर के छैन? हजुर। अर्को दिन म फेरि गएर रक गार्डनबाट भोक लागेर, सम्झिनुहोस् भाइलाई रिस उठिरहेको रहेछ, के भएर उहाँले यस्तो मुच्दै थियो त्यो आलु चप। अब दिनै पर्यो, पास्टर बाउ आयो भनेर फेरि दियो। त्यो 2 दिन चाहिँ म यसो हेर्दैछु आलु चप मेरो प्लेटमा, यति छ, त्यो चप हो कि भर्ता हो म जान्दिनँ। खाए पनि क्वान्टिटी छ त्यसमा, तर के छैन? बुझ्नुभयो? आज धेरै पल्ट कोही बेला हामीले परमेश्वरलाई दिने समयहरू कोही बेला क्वालिटी हुन्छ, त्यहाँ क्वान्टिटी नै छैन। कोही बेला चाहिँ क्वान्टिटी छ। एक्जाम्पल, क्वालिटी भन्नाले सम्झिनुहोस्, 5 मिनटको प्रार्थना, 10 मिनट या 5 मिनटको प्रार्थना आराधना यस्तो छिटो हुनु त सायद त्यो क्वालिटी थियो होला, तर त्यहाँ क्वान्टिटी नभएकोमा त्यहाँनिर घनिष्ठता आउनै सक्दैन। कोही बेला चाहिँ क्वान्टिटी दिन्छौँ प्रभुलाई, अनि हामी सम्झिन्छौँ भल्ला भाइले त 1.5 घन्टा प्रार्थना गर्दो रहेछ नि हौ, बिहान 7 बजेदेखि 8:30 सम्म। हामीले के सम्झिन्छौँ? वाह, राम्रै हो। तर भाइले त 1.5 घन्टा प्रभुलाई दिने टाइममा साम टाइममा वाट्सएप पनि गर्दो रहेछ, टाइममा क्रिङ गर्दा हेलो म प्रार्थना गर्दैछु भनेर बात पनि मार्दा रहेछ हो, टाइम गर्छ, फेरि फेसबुक पनि हेर्दा रहेछ, फेरि यता प्रभु सरी है सरी भन्ने प्रार्थना पनि गर्दैछ, अन्त 1.5 घन्टा हुँदो रहेछ। क्वान्टिटी रहेछ नि, क्वान्टिटी के पो छैन रहेछ, फेरि क्वालिटी। हेर्नुहोस् न, हामी कस्तो संसारमा जिरहेका छौँ। मैले बुझ्ने भाषामा मात्र भनेको, आज मेरो प्रभुलाई चाहेको रहेछ, मेरो जीवनबाट मैले जे पनि दिन्छु, लेट इट बी क्वालिटी।
अनि म जे पनि दिन्छु सकेसम्म एउटा क्वान्टिटी पनि दिन परेको छ। कारण तपाईँलाई थाहा छ तपाईँको बेस्ट फ्रेन्ड कसरी भयो त्यो व्यक्ति, जो भाइ या बहिनी जो साथीसँग तपाईँ हिँड्नुहुन्छ, तपाईँको एकछिनको फोन कल र एकछिन हाई हल्लोले भएको होइन, तपाईँले टाइम स्पेन्ड गरेर भएको बेस्ट फ्रेन्ड, तपाईँले उसँग बात मारेर भएको क्वालिटी टाइम अनि क्वान्टिटी पनि छ त्यसमा। यो आज परमेश्वरलाई चाहिएको छ। अनि आजको त्यही कारण म तपाईँलाई भने दुनियाँमा हाम्रो प्रभु यीशु ख्रिस्टसँगको घनिष्ठताको हिँडाइमा कहाँनिर चाहिँ सबसे साह्रो परिरहेको छ भने यही हाम्रो मेन्टालिटी, हाम्रो सोचाइ चाहिँ के भएको छ भने चिप एन्ड बेस्ट भइहाल्छ त भइहाल्छ। अनि याद गर्नुहोस्, चिप एन्ड बेस्ट छिटो मिठोले काम चल्छ। के भने मैले काम चल्छ एकछिन, तर त्यसले तपाईँलाई कहिले पनि घनिष्ठतामा लाँदैन, कहिले पनि घनिष्ठतामा लाँदैन। अनि घनिष्ठतामा लगेको सम्बन्धले चाहिँ नि तपाईँलाई साह्रो गरेर आउँदा पनि सस्टेन गरेको हुन्छ, त्यसले तपाईँलाई थामेको हुन्छ। चिप एन्ड बेस्टले थाम्दैन, भुवा निक्लिन्छ। के हुन्छ अरे भुवा निक्लिन्छ, फाट्छ त्यो लुगा, थाम्दैन। क्वान्टिटी र क्वालिटी छ भने चाहिँ नि हामीले भन्छौँ नि यो त यस्तो दामी रहेछ कि यो स्वेटर 10 वर्ष भइसक्यो नि हौ भन्छ नि, द्याट मिन्स क्वालिटी थियो रहेछ, क्वालिटी थियो रहेछ। आज मैले मेरो आफूलाई म सोध्न चाहिरहेको चाहिँ यही हो, मैले प्रभुसँग स्पेन्ड गरेको समय, प्रभुलाई तपाईँले जुन दिन मैले प्रभुलाई ग्रहण गरे पाएँ नि त्यो दिनदेखि तपाईँ र मेरो प्रभुसँगको हिँडाइ सुरु भएको कि होइन? यस। आज 1 वर्ष 2 वर्ष 5 वर्ष 10 वर्ष 20 वर्ष तपाईँले आफूलाई सोध्नुहोस्। नम्बर 1 क्वेसन तपाईँले सोध्नु पर्नेछ, एम आई वकिङ विथ गड? के म प्रभुसँग हिँड्दैछु? हिँड्दैछौँ हामी? भन्नुहोस् न हौ। 100% स्योर छु जसले प्रभुलाई ग्रहण गरेर बप्तिस्मा लिनुभयो तपाईँ प्रभुसँग हिँड्नु हुँदैछ। आमेन। तर सेकेन्ड प्रश्न छ, मेरो हिँडाइसँग प्रभु प्रसन्न हुनुहुन्छ कि हुँदैन? कारण बाइबलले भनेको छ हनोक वक्ड विथ गड, प्रभुसँग हनोक के गरे अरे? हिँड्नु भयो अरे। तर हिब्रूले के भन्यो? उसको हिँडाइमा चाहिँ नि प्रभु प्रसन्न हुनुहुन्थ्यो। आमेन। म हिँड्दैछु प्रभुसँग, तपाईँ हिँड्नु हुँदैछ प्रभुसँग, म निश्चय छु। तर काहीँ न काहीँ कोही बेला हामी बाटो बिराइ पठाएको हुन्छौँ। मैले सधैँ सोध्नु पर्ने क्वेसन चाहिँ मलाई लाग्छ आज प्रभुमा आएको छ भने चाहिँ, इज माई वक प्लिजिङ गड? मेरो हिँडाइले प्रभु के भन्छ लाई मैले रिझाउन सकेको छु कि छैन? मैले प्रभुलाई खुसी बनाउन सकेको छु कि छैन? त्यसले गर्दा मैले तपाईँहरूसँग यो हनोकको किताबबाटै मैले माफ गर्नु उत्पत्तिबाट सुरु गरेँ हनोकको विषयमा। अनि बाइबलले भन्दछ हिब्रूको 11:5 बाई फेथ इनोक वक्ड। कसरी हिँडेको रहेछ? विश्वासद्वारा हनोक प्रभुसँग हिँड्नु भएको रहेछ। हेर्नुहोस्, तपाईँले भन्नुहुन्छ म भन्ने गर्छु विश्वास त छ नि। यो विश्वास भन्ने शब्दमा थुप्रै कुरो जोडिएको छ। विश्वास छ, विश्वस्तता छ, विश्वसनीयता छ, विश्वास योग्यता छ, थुप्रै कुरो रहेछ। म प्रभुलाई विश्वास गर्छु नि, आई बिलिभ इन गड भनेको मात्र होइन रहेछ, यसमा त तपाईँको फेथफुलनेस पनि रहेछ, विश्वास योग्यता, विश्वसनीयता, तपाईँको चरित्रको कुराहरू पनि यहाँ आउँदो रहेछ तपाईँको प्रभुसँगको हिँडाइमा। अनि यो याद गरौँ, प्रभुसँगको हिँडाइ हनोक जब हिँड्नुभयो, पहिलो 65 वर्षको म क्लियरली भन्न सक्दिनँ, कारण ठिक्कै 65 वर्षदेखि यताको कुरा गरेको छ प्रभुको वचनले। त्यहाँ भनेको छ हनोक 65 वर्ष हुँदा मेथुसेला जन्मियो भनेको छ। तर एउटा कुरा चाहिँ म स्योर छु, त्यहाँदेखि उता 365 भनेको छ नि त, 300 वर्ष भयो। अनि बाइबलले भनेको छ 300 वर्ष बाँकी ऊ कसरी हिँडेछ प्रभुसँग क्लोजली भनौँ न। कस्तो मजाले हिँड्नुभयो होला, कसरी हिँड्यो होला हनोक? अनि हिँड्यो भनेको चाहिँ फेरि लुकुर हिँडेको होइन है। हाम्रो हिँडाइ भनेको के भन्छ? कहाँ गएको? हिँड्दैछु कहाँ? सङ्गति गएको हिँडाइ, त्यो हामी गन्छौँ। आज चर्च आएको हिँडाइ, त्यो त कति पनि होइन। 300 वर्ष हनोक कसरी हिँड्यो होला? अनि यो याद गर्नुहोस्, त्यति बेलाको संसारमा हनोक एउटा बाउ थियो, घरको बाउ थियो। 65 वर्षमा जन्मिँदा त मेथुसेला रहेछ। तर त्यसपछि अझै 300 वर्ष बाँच्नु हुँदा कतिजना छोराछोरी जन्मे होला? बुहारी, ज्वाइँ, नाता नातिनी, पलाती खलातीसम्म देख्यो। अनि त्यो सबमा
उसले सायद कमाई गर्नु पर्थ्यो घरको बाउ हुँदा, जवान हुँदा, होइन र? ऊ एउटा कसैको हस्बेन्ड थियो, कसैको ड्याडी थियो, कसैको बाजे थियो। उसले सबै रोल खेलेको छ। हनोक हिँड्यो भनेको चाहिँ खालि सङ्गति हिँड्यो होइन है, उसको हिँडाइ चाहिँ घरमा उठेकोदेखि हुन्थ्यो। सुतिन्जेलसम्मलाई आज हामी प्रभुसँगको हिँडाइ भन्न सक्छौँ। उसको पनि साथीभाइ थियो होला, ऊ पनि गाउँघरमा हाई हल्लो थियो उसको समाजमा, तर उसले यस्तो प्रकारको जीवन जिउँदो रहेछ कि उसको हिँडाइलाई, उसको जीवनलाई हेर्दा हाम्रो प्रभु रमाउनु भएछ, हेर्नु भएछ। अनि उसको बाइबलले दिएको त अलिअलि छनक दिएको छ। जसरी हिब्रूको 11 को अघि हामीले पढ्यो नि 5, ऊ कसरी हिँडेको थियो रहेछ भन्दा विश्वासद्वारा ऊ हिँड्यो अरे। कारण विश्वास छैन भने त, विश्वास बिना त छपटले भनेको छ परमेश्वरलाई खुसी बनाउनै सक्दैन। ऊ विश्वासमा हिँडेको रहेछ, विश्वास योग्य भएर हिँडेको रहेछ। उसको क्यारेक्टरमा विश्वास योग्यता थियो, विश्वसनीयता थियो। वाइफले ट्रस्ट गर्नु सक्ने हस्बेन्ड, आमा छोराछोरीले बाउलाई दोस्याउनु नपर्ने बाउ, कस्तो मजाको बाउ थियो रहेछ। त्यो भन्दैमा ऊ पर्फेक्ट थियो भनेको होइन, पाप गरेन भनेको होइन, तर ऊ एउटा यस्तो जीवन जिउँथ्यो होला कि उसको जीवन प्रभुको अगाडि के भएको रहेछ, ग्रहण योग्य भनौँ न। प्रभुले पनि भनेको रहेछ यसको जीवनले मलाई आज खुसी तुल्याएको छ, विश्वासद्वारा। अनि यो कुरो जब हामी अझै अगाडि बढाउँदै जान चाहन्छौँ, तपाईँ र मैले थाहा गर्नुपर्ने कुरा चाहिँ के हो भन्दा चाहिँ आज यो विश्वासलाई आज संसारको अहिलेको आधुनिक वर्तमान संसारको विचारधाराले हल्लाउन खोजिरहेको छ, विश्वासलाई हल्लाउन खोजिरहेको छ। त्यसले गर्दा कसैले भन्नुभएको छ जसले उत्पत्ति 1 को 1 लाई विश्वास गर्न सक्दैन उसले डल्लै बाइबलै विश्वास गर्न सक्दैन। कारण इन द बिगिनिङ गड, सुरुमा को हुनुहुन्छ? परमेश्वर। अहिलेको विज्ञानले के भन्नु खोज्छ? नानीहरूलाई हल्लाउनु खोज्छ स्कुलमा, गड छैन, परमेश्वर छैन। परमेश्वरको वचनले भन्दछ ओन्ली अ फुल सेज देयर इज नो गड। मूर्खले चाहिँ भन्छ परमेश्वर छैन। ज्ञानीले परमेश्वर छ भनेर विश्वास गर्दो रहेछ। अनि यो पनि विश्वास गर्दो रहेछ कि जसले परमेश्वरलाई छ भनेर विश्वास गर्छ र उहाँलाई खोज्छ, खोज्नेहरूलाई, इमानदारी साथ खोज्नेहरूलाई परमेश्वरले इनाम दिनुहुन्छ। यो अहिले हिब्रूले भनेको छ, यो अहिले उत्पत्तिले भनेको छ। आज तपाईँ र मेरो हिँडाइमा हाम्रो प्रभुप्रतिको हाम्रो खोजी हुनु पर्दछ। त्यसले गर्दा अस्ति पास्टरले छोएको पद म छुन्दैछु, आमोस 3 को 3 ले भन्दछ Can two walk together unless they have agreed? कि दुईजना एक सहमत नभइन्जेल हिँड्नु सक्छ र? सक्दैन। सहमत प्रभुसँग हुनु पर्दो रहेछ, मेरो सहमत प्रभुसँग हुनु पर्दो रहेछ। आज हस्बेन्ड वाइफ परिवारमा कोही बेला माथि तल्ला हुन्छ नि, तर सहमतमा आउनुपर्छ त्यो परिवार अगाडि बढ्नु हो भने। एकछिन माथि तल्ला हुन्छ दाजुभाइ दिदीबहिनी छोराछोरी, तर सहमतमा आउनुपर्छ त्यो परिवार, त्यो जे पनि होस् अगाडि बढ्नलाई हो भने। यो सहमत ल्याउनु हो भने वी निड फेथ, हामीलाई विश्वास चाहिन्छ। अनि जब विश्वास चाहिन्छ, दोस्रो पोइन्ट, जब परमेश्वरसँग हामी हिँड्छौँ, जब त्यो विश्वसनीयता, विश्वास योग्यतामा जब हामी हिँड्छौँ, फेथ पछि आउँदछ फ्रेन्डशिप। त्यही कारण म तपाईँलाई अघिदेखि साथीको कुरा गरिरहेको छु, साथीको कुरा गरिरहेको छु। आज परमेश्वरसँग यदि म साथी हुनु हो भने साथी त मिल्नु पर्यो नि, साथी मिल्न पर्यो, कुरा मिल्न पर्यो, टु गेट अलोङ। अनि त्यसलाई हामी भन्ने गर्छौँ फ्रेन्डशिप, मित्रता। अनि यो मित्रता चाहिँ अझै सायद म समय पुगेछ भने, पाएछु भने म लास्टमा अर्को भागमा जान्छु। यो मित्रता यति साह्रो इम्पोर्टेन्ट छ, कारण यो चाहिँ अब संसारले पनि जनाएको छ। मैले तपाईँलाई सोधेँ भने नि म निश्चय छु तपाईँहरूको एक एकजनाको जीवनमा नि डिफ्रेन्ट लेभल्स अफ फ्रेन्ड्स छ। तपाईँहरूको जीवनमा भिन्दै स्तरका साथीहरू छ। कोही साथीलाई तपाईँले हाई भन्नुहुन्छ, हेलो भन्नुहुन्छ, त्यति नै छ। कोही साथीहरू तपाईँसँग खानु बस्छ, कोही साथीहरूसँग त तपाईँ बिहानदेखि रातिसम्म पनि डुल्नुहुन्छ, सबै मनको कुरा तपाईँले भन्नुहुन्छ, जुन चाहिँ तपाईँले घरमा भन्नुहुन्न। तपाईँकै आफूलाई सोच्नुहोस्, तपाईँले
तपाईको साथीहरू सोच्नुहोस् न, म 100% छु तपाईको जीवनमा पनि साथीहरूको स्तर छ, एउटा लेभल छ। अनि यो फ्रेन्डशिपमा आज परमेश्वरले तपाईलाई मलाई बोलाउनु भएको। त्यसले गर्दा त उत्पत्तिको 3 अध्यायले भन्दछ, नपल्टाए पनि हुन्छ, 8-9 कुराहरू मैले गर्दैछु। बाइबलले भनेको छ, सायद बेलुकी पख शीतलतामा भनेको छ, प्रभु अदनको बगैँचामा आउनुभयो। तर प्रभु आएको आवाज जब आदम र हावाले सुने, बाइबलले भनेको छ, एन्ड दे हिड फ्रम द लर्ड। उनीहरू परमेश्वरदेखि के गर्नुभयो अरे? लुक्नुभयो। किन लुक्यो? हजुर, पाप गरेको थियो। यस, बाइबलले तपाईँलाई थाहा छ, त्यसको अलिकति अगाडि पढ्नु भयो भने उनीहरूले पाप गर्यो, अथवा त्यहाँनिर अनाज्ञाकारिता आयो, त्यहाँ नग्नता देखियो, आफ्नो चेष्टा भयो आफ्नो पापलाई ढाक्नलाई, अनि त्यो झ्याङको पछि गयो कि कहाँनिर गयो? प्रभु आउनुभयो अनि बाइबलले भनेको छ उनीहरू लुके। दे हिड फ्रम द लर्ड गॉड अमंग द ट्रीज अफ द गार्डन। त्यो बगैँचाको रुखहरूको पश्चात उनीहरू प्रभुदेखि लुके। बट द लर्ड गॉड कॉल्ड टु द मैन। तर परमेश्वर पिताले बोलाउनु भयो। अनि प्रथम प्रश्न थुप्रै छ, तर बाइबलको एज अ सबै भर्जनमा भएको प्रथम प्रश्न बाइबलको यही छ, वेयर आर यु? वेयर आर यु? आज यो म जब बिहान म पढिरहेको थिएँ, बिहान यो प्रश्नले मलाई पहिलाको कतिवटा कुराहरू याद गरायो, यसले मलाई हिट गर्यो। अनि आज यो प्रश्न मलाई हो यो, अनि आज म तपाईहरुलाई गर्न चाहन्छु। तपाई आज यो फुल गस्पल भन्ने चर्च भवनको भित्र हुन सक्नुहुन्छ, तर प्रभुको आँखाले देख्नुहुन्छ अनि सोध्नुहुन्छ तपाई कहाँ हुनुहुन्छ। You might be in the church, तपाई चर्चमा होला, but you might be still lost inside the church। तपाई मण्डलीमा हुन सक्छ, तर मण्डलीमा तपाई हराएको अवस्थामा हुन सक्छ। तपाई आज मण्डली बिहान या चर्चमा आएको हुन सक्छ, तर तपाईको सम्बन्ध प्रभुसँग बलियो छैन, चुट्टिन आँटेको छ। अनि प्रभुको वचन थियो, त्यसले गर्दा आदम र हावालाई के प्रभुलाई थाहा थिएन र यिनीहरूले पाप गर्यो भनेर? थाहा थियो नि, र पनि सोध्नुहुन्छ वेयर आर यु? आज परमेश्वरको वचनले मलाई, आज परमेश्वरको वचनले तपाई आमा बाबा जवानहरूलाई यही भन्न चाहनुहुन्छ, वेयर आर यु? प्रभुसँगको हिँडाइमा तपाई कहाँ हुनुहुन्छ? अस्तिसम्मको घनिष्ठता कहाँ गयो? अस्तिसम्मको पहिलो प्रेम कहाँ गयो? वेयर आर यु? यु आर इन द चर्च, बट आर यु लस्ट? के तपाई चर्च भित्रै छ अनि के र पनि तपाई चर्च भित्र हराएको अवस्थामा छ? तपाई लुकाको वचनमा जानुभयो भने त्यहाँ 3 वटा उखान छ। एउटा हराएको छोरा जसलाई उडौ पुत्र भन्छ, अर्को हराएको भेडा छ, अर्को छ हराएको सिक्का। सिक्का चाँदीको सिक्का सायद दिनार थियो होला, बहुमूल्य कुरो हो त्यो। तर त्यहाँ भनेको छ त्यो घरको आमाले त्यो सिक्कालाई खोज्दै थियो। कहाँनिर खोज्दै थियो भन्दा घरै भित्र बराल्नु परिरहेको थियो, सायद लालटिन ल्याएर च्याउँदै थियो होला। धेरै पल्ट आज म परमेश्वरलाई म धन्यवाद दिन्छु चर्चहरूको लागि। आज हामी भवनमा हुन्छौँ तर हराएको सिक्का जस्तो छौँ। पवित्र आत्माको झाडुले बरालेर खोज्न चाहनुहुन्छ। अनि प्रभुको वचन थियो त्यति बेला, वेयर आर यु? अनि आज मलाई त्यही कुरा छ, प्रभुले मलाई सोध्नुहुन्छ, प्रभुको वचनले तपाईलाई सोध्नुहुन्छ, वेयर आर यु? तपाई कहाँ हुनुहुन्छ? चर्च आउनु राम्रो हो, चर्च आउनु काफी छैन, सम्बन्ध गाँच्नुपर्छ। इन्टिमेसीमा हामी फर्केर आउनुपर्छ, इन्टिमेसीमा फर्केर आउनुपर्छ। म यहाँ त्यही लेखिरहेको थिएँ, आर यु लस्ट इन द चर्च? आर यु लस्ट इन योर कम्प्रोमाइज? तपाईको सम्झौताभित्र के तपाई हराइरहनु भएको छ, हराएको जीवन? आर यु लस्ट बिकज अफ योर प्राइड? तपाईको घमण्डले गर्दा के तपाई हराउनु भएको छ? बाइबलको आदेश भनौँ या बाइबलको पुकार यही छ, कम ब्याक टु द फर्स्ट लभ। पहिलो प्रेममा फर्किआउनुहोस्, पहिलो प्रेममा फर्केर आउनुहोस्। सायद परिस्थिति तपाईको विरुद्ध आयो होला, मानिसहरू तपाईको विरुद्ध आयो होला,
कि हामीले याद गरेनौँ जोसुकै विरुद्ध आओस् प्रभु मेरो साथमा छ। यही सत्यतालाई हामीले पक्रिरहनु सक्यो भने नि हामी हराउने छैनौँ। एउटै सत्यतालाई पाएर पनि हामी पक्रिराख्यौँ भने हामी हराउने छैनौँ। त्यसले गर्दा याद गर्नुहोस्, धेरैपल्ट यो मेरो सबै समय नभएकोले गर्दा म छिट्टो गइरहेको छु। Sin causes us to drift away from intimacy with Christ. पापले चाहिँ आज हामीलाई, घमण्डले आज हामीलाई, सम्झौताले आज हामीलाई, लुकाएको पापहरूले आज हामीलाई प्रभुसँगको त्यो घनिष्ठताको जीवनदेखि टाढो लान्छ। त्यसले गर्दा त हामी सानो छोराछोरी नानीहरू हुँदा हामी आमा बाउले भनेको होला, ए तेरो साथी सङ्गत सोधेको होला। अनि आज प्रभुले त्यही सोध्नुहुन्छ। घरको बाउ र आमाले त सोध्छ भने स्वर्गीय बाउले किन सोध्नुहुन्न? उहाँकोमा 100% अधिकार छ तँ कहाँ छस् भन्नलाई। तँ कहाँ छस् भनेर आज प्रभुले मलाई सोध्नुहुन्छ। अनि जहाँनिर बाइबलले भनेछ इनोक वक्ड विथ गड डेली, ऊ हरेक दिन हनोक प्रभुसँग हिँड्नुहुन्थ्यो। द्याट मिन्स हि कनेक्टेड विथ गड डेली। आज धेरैपल्ट हाम्रो प्रब्लम चाहिँ कहाँ छ भने नि कनेक्सन हराउँछौँ। कोही बेला घरमा क्या प्लग हाल्छ नि बत्ती नै बलेन भन्छ नि। अनि हाम्रो इलेक्ट्रिसियनलाई को छ अब दाजुभाइले फोन गरिहाल्छौँ, इलेक्ट्रिसियन आउँछ, ए फर्स्ट यहाँ तार पो छुट्टेको रहेछ, स्क्रु ढिला भएछ, अलिकति छुन्छ भइहाल्छ। हुनसक्छ कतिवटा कुरोले तपाईँको प्रभुसँगको कनेक्सन ढिला भएको छ। आज यो भवनमा आज फिल यो भइरहेको थियो कि आज बिहान परमेश्वरले तपाईँको ढिला भएको सम्बन्धलाई परमेश्वरले बलियो बनाउन चाहनुहुन्छ। खालि वचन नसुनौँ, खालि वर्शिप नगरौँ, यहाँबाट जान्दा नि कनेक्सन प्रभुसँग रिकनेक्ट भएर हामी जानुपर्छ। डिस्कनेक्ट भएको छ, नो प्रब्लम। त्यसले गर्दा त प्रभुमा आएको त, प्रभुलाई सहायता माग्नुहोस् त, प्रभुले सहायता गर्नुहुन्छ, तर तपाईँले चाहिँ मन बनाउनु पर्यो। आज म यो चर्च छोड्नुभन्दा अगाडि आई विल रिकनेक्ट विथ द लर्ड। म प्रभुसँग रिकनेक्ट भएर म प्रभुसँग म घर जानेछु। रिकनेक्सन तपाईँलाई चाहिएको छ। अनि त्यो मात्र होइन, जहाँनिर फेथ छ, इनोकको कुरा गर्दैछु मैले, हनोकको त्यहाँ फ्रेन्डसिप आयो, होइन र? फ्रेन्डसिप आयो। अनि 300 वर्ष ऊ कसरी हिँड्यो होला? अचम्मकै कुरा। हनोकको विषयमा यहुदाको 14 र 15 पनि भनेको छ, जुडको 14 र 15 मा। त्यो हेर्दा त उता एउटा अगमवक्ता पो रहेछ। उसले विनाश आउन लागेको थियो संसारमा, आउने दिनमा प्रभु आउनेवाला थियो। त्यो सबै कुरोहरू उहाँको बेस्ट फ्रेन्डले हनोकलाई बताएको रहेछ। अनि हनोकले पनि भनेको रहेछ। यहुदाको 14 र 15। मैले भन्नको तात्पर्य छिटो गएकोले गर्दा चाहिँ प्रभुसँगको हिँडाइमा फेथ चाहिन्छ। अनि फेथमा, फिडेलिटीमा, विश्वसनीयता, विश्वासयोग्यतामा जब हामी हिँड्छौँ, फेथ प्रोड्युसेस फ्रेन्डसिप। त्यहाँनिर साथीपन भनौँ न, मित्रता हुँदो रहेछ। अनि यो फेथ र फ्रेन्डसिपलाई तपाईँले बलियो राखिरहनु भयो भने इट रिजल्ट्स इन फ्रुटफुलनेस। त्यहाँनिर फलवन्त, फल लाग्ने कुरो हुँदो रहेछ। हामी इसाई जीवनमा, हामी इसाई हिँडाइमा, हाम्रो जीवनमा फल फल्दो रहेछ। आमेन। विभिन्न किसिमको फल फल्छ। प्रथम बेस्ट फल त आफ्नो जीवनमा फर्स्ट फल फलेको बेस्ट। अनि जब मेरोमा फल फल्दै जान्छ नि, त्यो फलले चाहिँ मलाई ख्रिस्टको रूपमा गएको म आफूले थाहा पाउँदैछु। ख्रिस्टको गुण मान्छेले तपाईँमा देख्नु थाल्छ, कारण ख्रिस्टको स्वभाव भनौँ न तपाईँ देख्छ। त्यहाँदेखि तपाईँले ख्रिस्टले जे गर्नुभयो त्यही गर्न चाहने हुनुहुन्छ। त्यसले गर्दा आज तपाईँको जीवनमा तपाईँले, हामी जब हनोकसँग हामी हेर्ने गर्दछौँ, ऊ जब 300 वर्ष प्रभुसँग हिँड्नुभयो, ऊ कस्तो भयो होला? मैले आज बिहान यो पढिरहेको थिएँ, मजा लाग्यो। हामी म्यानरिजम्स भन्छौँ है, के भनौँ, फिल्मको एक्टर एक्ट्रेसहरू हुन्छ नि, त्यहाँपट्टिबाट म जाउँ न है। तपाईँ हिन्दी फिल्म, इङ्ग्लिस फिल्म, ड्रामा गर्छ कि गर्दैन भन्नुहोस् त हजुर। अनि मैले त्यसको विषयमा अलिकति हिजो अस्ति मैले पढिरहेको थिएँ, मजा लाग्यो। उनीहरूले जस्ट सम्झिनुहोस्, कुनै एउटा फिल्म, के भनौँ नेपालीमा के भन्छ,
चलचित्र, हामी त उहिलेको भाषा चलाउँछौँ, बाइस्कोप भन्छौँ है। सम्झिनुहोस् कसैले गान्धीको फिल्म बनाएको सुन्नु भएको छ, देख्नु भएको छ होइन? या सम्झिनुहोस् कतिजनाले बाइबलको फिल्म बनाएको छ नि, मोजेसको 10 कमान्डमेन्ट्स थुप्रो थुप्रो बनाएको छ नि। त्यो एक्टर एक्ट्रेसहरूले नि यति साह्रो, त्यो डाइरेक्टर जो छ, त्यो प्रोड्युसर जसले त्यो फिल्मको अब कथा बनायो, यति साह्रो अब त्यो कति समय बितायो होला। त्यहाँदेखि त्यो उसले सोध्छ अरे क्या, एक्टरले डाइरेक्टरले सोध्छ अरे यो रोल जस्तो मोजेसको छ भने या गान्धीको छ भने कसले खेल्नु सक्छ, बुझ्नुभयो? किन अब गान्धी बनाएर गान्धी चाहिँ झ्याप भएको केस भएको गान्धी मोटे त हुनु भएन। उसले सोच्नु पर्यो को चाहिँ गान्धी हुनुहुने, को चाहिँ गान्धी हुने। सुकुटे सुकुटे, चिन्डे चिन्डे, चस्मा लाउनु सक्ने, अलिअलि करङ देखेको, तपाईँ त्यसै देख्नुहुन्छ नि त गान्धी फिल्ममा होइन? मोसाको अगाडि त्यस्तै छ। त्यहाँदेखि जब डाइरेक्टरले ठिम्याउँछ अरे यो मान्छेले चाहिँ सायद खेल्नु सक्छ, ऊ चाहिँ अप्रोच गर्छ, ऊ मान्छ, त्यहाँदेखि त्यो डल्लै दिन्छ अरे स्टोरी भनौँ न। अब त्यो एक्टर या एक्ट्रेसले त्यो स्क्रिप्टलाई यति साह्रो पढेको हुनुपर्छ अरे कि उसले सम्झिनु पर्यो म को हो, विकास होइन गान्धी, मोसा हो फेरि खेल्नु भने। अनि उसले यति साह्रो उसले अब त्यो गान्धीको विषयमा पढ्छ अरे, मोसा हो भने मोसाको विषयमा पढ्यो। अब बोल्दा पनि कस्तो बोल्नु पर्यो, विकास होइन गान्धी, या मोसा छ भने मोसा। उसले यति साह्रो, तपाईँलाई थाहा छ त होइन, एक्टरहरूले के गर्छ, त्यो सुकुटी हुनु पर्यो भने डाइटिङ पनि गर्छ, त्यस्तै हुनुलाई सबै गर्छ। पछि त यति साह्रो हुन्छ अरे कि फिल्मको सुटिङ सक्छ कि र पनि गान्धी जस्तै भइरहेको हुन्छ अरे, कारण ऊ यति महिना वर्ष ऊ त्यो गर्नमा ऊ परेको छ। कारण उसले के गर्नु खोजेको, गान्धीको रूपलाई बेस्ट प्रड्युस गर्न खोजेको हो नि त। अन्त त्यो चाहिँ हिट भएर जान्छ नि फिल्म, कस्तो राम्रो एक्टिङ भएछ भनेर। प्रिय हो, प्रभुसँग हिँड्नुमा नि एक्टिङ गर्नु पर्दैन। प्रभुको डिएनए चाहिँ तपाईँभित्र प्रभुले हालिदिइसक्नु भएको छ। उहाँलाई चाहिँ उम्रन दिनुहोस् न, उहाँको डिएनएमा चाहिँ नि हामी सबमिट हौँ न। त्यही कारण त पल प्रेटले भन्छ तिमीहरूमा ख्रिस्टको मन अलरेडी छ, तर ख्रिस्टको मनको अधीनमा मेरो सांसारिक मनलाई ल्याउनु पर्दो रहेछ। यहाँ हाम्रो लडन त हुन्छ, यो ख्रिस्टको मनको अधीनमा मेरो प्राणिक मनलाई ल्याउनु पर्दो रहेछ। अनि म पनि बिस्तारै, तपाईँ पनि बिस्तारै ख्रिस्ट जस्तै सोच्ने हुँदो रहेछ, बिस्तारै ख्रिस्ट जस्तो बोल्ने हुँदो रहेछ। 3-4 वर्षमा मान्छेले भन्छ यो त के भयो, अघि गान्धी भएको जस्तो नि तपाईँले एक्टिङ पनि गर्नु पर्दैन, केवल तपाईँ प्रभुसँग हिँड्नुपर्छ। अनि जब तपाईँ प्रभुसँग हिँड्नुहुन्छ, आजको भाषामा चलाउनु हो भने पवित्र आत्माले प्रभु यीशुको म्यानरिजम्सलाई तपाईँको जीवनमा हाल्नुहुनेछ, या उहाँले उम्रनमा सहायता गर्नुहुनेछ। तपाईँ आज क्रिस्चियन हुनु चाहिँ एक्टिङ गर्नु होइन, क्रिस्चियन हुनु चाहिँ ख्रिस्टको रूप तपाईँमा आउनु हो। त्यसको लागि यति चाहिँ हो, हामी सबमिसनमा चाहिँ जानु पर्दो रहेछ, म प्रभुको अधीनमा चाहिँ आउनु पर्दो रहेछ। मैले त्यही लेखिरहेको थिएँ, वी हेभ गड्स डिएनए इन अस। जुन दिन तपाईँ र मैले परमेश्वरको वचनलाई वीर्य भनेको छ, त्यो वीर्यलाई ग्रहण गर्यौँ, त्यो वीर्यमा चाहिँ ख्रिस्टको डिएनए थियो। पवित्र आत्माको सहायतामा त्यो डिएनए अझै बढ्न परेको छ। अनि तपाईँ र म साक्षी हुने रहेछौँ। नो निड टु एक्ट, मैले अब एक्टिङ गर्न पर्दैन। खालि यूहन्नाको 14, यूहन्नाको 15, पहिलो यूहन्ना 2 अनुसार ख्रिस्टमा चाहिँ गाभिरहनु पर्यो। कारण उहाँबाट मैले चुस्नु परेको छ नि त, जसरी हाँगाले बोटबाट चुसिरहेको छ। अनि त्यही डिएनए दियो, त्यसले हाँगाले फलाउँछ। तपाईँले फल फलाइरहनु पर्दैन, त्यो फलेर आउँछ। कारण तपाईँमा ख्रिस्टको डिएनए छ, तर तपाईँ उहाँको अधीनमा चाहिँ आउनु पर्दो रहेछ। अस्ति मैले हाम्रो झुन्डमा मैले त्यो सेयर गरिरहेको थिएँ। त्यो चाहिँ के हो भन्दा चाहिँ एकजना केटी थियो अरे, सन्डे स्कुलमा गएको थियो अरे। यहाँ तल हाम्रो अहिले सन्डे स्कुल हुँदैछ, कति इम्पोर्टेन्ट छ। एउटा सानो 4 वर्ष कि 5 वर्षको नानीलाई आमा र बाउले सोधे अरे, बाउले बेलुका खाना खाँदा, नानी आज सन्डे स्कुलमा के सिकिस्? अनि त सानो नानीले भने अरे, आज हनोक भन्ने अङ्कलको विषयमा सुने। अब ठिकै उसको लागि अङ्कलै हो, अब चिन्दैन त होइन। आज हनोक भन्ने अङ्कलको विषयमा सिक्यो हामीले। ए हो र भनेर ड्याडीले खाना खाँदैछ भन् त हनोकको विषयमा। अनि त्यो सानो नानीले
1 मिनटमै भन्ने होला, भनौँ न अब 1 मिनट 2 मिनटमा हनोकको कथा भने अरे। एकजना अङ्कल थियो अरे, उसको नाम चाहिँ हनोक थियो अरे। अनि यो हनोक भन्ने अङ्कलको बेस्ट फ्रेन्ड चाहिँ प्रभु थियो अरे, यीशु। अनि यति साह्रो बेस्ट फ्रेन्ड सधैँ वकमा जान्थ्यो अरे। कहाँ जान्थ्यो अरे? डेली वकमा जान्थ्यो अरे। तर उनीहरू यति साह्रो मिल्नु थाल्यो अरे। एक दिन त प्रभुले भन्यो अरे, भोलि चाहिँ छिट्टो जाउँ ल बिहानै। र त्यो अङ्कल पनि, हनोक अङ्कल पनि बिहानै निक्ल्यो अरे प्रभुसँग वकमा। अन्त यति साह्रो हिँड्यो अरे, बेलुका भयो अरे। अनि प्रभुले हात यसो गरेर भने अरे फर्केर, ला हनोक फर्केर, ढिलो भइसक्यो, घाम अस्ताउनै आँट्यो, तिम्रो घर त पारी छ, मेरो घरै छेउ छ, जाउँ ल भने अरे। हालेलुया। हनोकको कथा 1 मिनटमा डल्लै भनिदिनु नानीले। बुझ्नुभयो? यति साह्रो हिँड्यो अरे हनोक प्रभुसँग। उसको घरभन्दा नजिक चाहिँ कुन चाहिँ घर भएछ? स्वर्गीय घर। अनि प्रभुले पनि के भन्यो अरे, तिम्रो घरभन्दा त मेरै घर के भयो? नजिक छ, जाउँ ल। अनि हनोक गयो अरे। अचम्म लाग्यो। अनि यो मैले सोचिरहेको थिएँ, मलाई यस्तो मजा लाग्यो कि डर पनि लाग्यो कि सोचाइ पनि आयो। किन भन्नुहोस् त? अब तपाईँले फेरि यहाँ फ्युनरल सर्भिसको वचन चाहिँ होइन यो, तर यदि तपाईँलाई याद भयो आज बेलुका तपाईँ जानुपर्छ, हनोक जस्तै है, तर तपाईँ जानुपर्छ भनेर नि तपाईँलाई कसको सोच आउँछ पहिला? कुन कसले के भन्दैछ? प्रायलाई कसको सोच आउँछ याद छ? घर, फ्यामिली हो कि होइन? त्यो चाहिँ कसलाई याद हुन्छ भने नि साह्रो बिमार भएकोलाई याद हुन्छ। मलाई कता थाहा छ, गाह्रो परिस्थितिहरूमा मान्छेलाई के हुन्छ भने नि, अनि म जानु तयार छु कि, तर त्यसलाई कसले हेर्छ होला हो? म जानु तयार छु कि, तर आहा, अब त्यो भन्दै बेसी सोच्नु थाल्यो भने चाहिँ ब्याङ्कहरू पनि सोच्ला, अकाउन्टहरू सोच्ला, त्यो चाहिँ लुकाउनेहरूले बेसी सोच्छ। तर सबै कुरो सफा छ भने, केही सोचेन भने पनि एउटा न दुईटा हामी मान्छे भएकोले गर्दा हुक लाग्दो रहेछ क्या त हामीलाई। बुझ्नुहुँदैछ? जानु त छ, जानु त रेडी, तर छोराले के गर्छ होला, आमाले के गर्छ होला, बाबाले के गर्छ होला, मेरो हस्बेन्डले के गर्छ होला, वाइफले के गर्छ होला। बुझ्नुभयो? यो कुनै नराम्रो भनेको होइन, यो विचारहरूले तपाईँलाई जानै दिँदैन, हुक लाग्दो रहेछ। तर हनोक कस्तो, प्रभुले आज जाउँ भन्दा नि उसलाई कुनै हुकै लागेको थिएन। उसको पनि त वाइफ थियो, उसको छोरा छोरी सन्तान कति पुस्ता थियो होला, बट ही वाज फ्री फ्रम द हुक्स अफ दिस वर्ल्ड। संसारको हुक। उसलाई माया लागेन भनेको होइन है, उसलाई माया थियो, प्रीति थियो, उसको वाइफ थियो, सबै थियो, तर उसलाई चाहिँ नि स्वर्गीय कुरोको एट्र्याक्सन चाहिँ नि संसारको कुरोको एट्र्याक्सन भन्दा चाहिँ ज्यादै थियो रहेछ। अनि त्यो नानीको भाषामा भन्नु हो भने प्रभुले जब भन्यो तिम्रो घर त टाढो छ, मेरो घर नजिकै छ, जाउँ भन्दा उसले पनि स्वीकृति दियो, यस आई विल गो विथ यु, म तपाईँसँग जान तयार छु। कस्तो मजाको जीवन! इन्टिमेसी विथ क्राइस्ट कम्स फ्रम योर वक विथ हिम डेली। ख्रिस्टसँगको घनिष्ठता चाहिँ प्रभुसँगको डेली वकद्वारा आउँदा रहेछ। जब हामी पुरानो नियम र नयाँ नियममा हेर्छौँ, सायद म हनोकलाई यतिमा थन्काएर अर्कोमा म गइहाल्छु भन्दा छिटो सक्छु है। तपाईँले त्यहाँ कमसेकम पुरानो र नयाँ नियममा यु विल फाइन्ड 4 डिग्रिज अफ इन्टिमेसी विथ द लर्ड। 4 के भनौँ कदम, 4 स्तर, लेभल तपाईँले पाउनुहुन्छ। त्यो भन्दैमा हाम्रो प्रभु पार्शियल छ भनेको होइन, प्रभुले कहिले पनि छुट्याउनुहुन्न। प्रभुसँगको घनिष्ठता चाहिँ नि प्रभुको निर्णय होइन, तपाईँ र मेरो निर्णय हो। प्रभुले गर्नुपर्ने मेरो नजिक आउनुलाई, तपाईँको नजिक आउनुलाई तपाईँले स्वर्ग त छोडिदिनु भयो, सबै छोडिदिनु भयो तपाईँको नजिक आउनलाई। क्रुसमा जानुभयो, रगत बगाउनु भयो तपाईँकै नजिक आउनलाई। मृत्युमाथि, पापमाथि, शैतानमाथि बौरी उठ्नुभयो तपाईँकै नजिक आउनलाई। झन् स्वर्गारोहण भएर पवित्र आत्मालाई पठाइदिनु भयो तपाईँ नै नजिक हुन सकोस् भनेर। मैले नजिक आउनको निम्ति नि उहाँले सबै कुरा गरिदिइसक्नु भएको छ। अब खाली चाहिँ बाँकी चाहिँ रहेछ मेरो प्रतिक्रिया, के भनौँ, मेरो रेस्पोन्स।
त्यसले गर्दा अघिको आमोसको 3:3ले भनेको रहेछ नि, दुईजना एकपल्टमा एकसँग के भनौँ सहमत जनाएन भने के हिँड्नु सक्छ र? प्रभुले सबै गरिसक्नुभयो तपाईँसँगको हिँडाइको लागि, तपाईँसँग इन्टिमेट हुनको लागि। अब बाँकी चाहिँ रहेछ मेरो रोल पो रहेछ त। अनि त्यो रोललाई तपाईँले हेर्नुभयो भने बाइबलमा तपाईँले जस्तो नोआको जीवन, माफ गर्नुहोस् नोआमा पनि छ, हनोकमा पनि छ, मैले मोसामा लान चाहन्छु। मोसाको जीवनमा हेर्नुभयो भने त्यहाँ पनि तपाईँले पुरानो नियममा अनि इजरायललाई 4 लेभल पाउनुहुन्छ। जस्तै एक्जाम्पल प्रस्थानको 33, प्रस्थानको 19 र प्रस्थानको 24 नपल्टाउनुहोस्, कारण यो 3 च्याप्टरलाई मैले सँगै लेखेको है। प्रस्थानको 33 खालि लेख्नुहोस् ल, अहिले नपल्टाउनुहोस्। प्रस्थानको 33 कारण तपाईँले लेख्नुहुँदैछ 7 देखि 11 को यो कुरा गर्दैछु मैले। अनि त्यसपछि प्रस्थानको 19, 9, 10, 11, 12 छ यसमा। अनि प्रस्थानको 24 त्यो पनि 9, 10, 11 छ। तर तपाईँले यो 3वटा अध्यायलाई हेर्नुहोस्, अहिले नपल्टाउनुहोस्, म छिट्टो जानलाई। त्यहाँ बाइबलले भनेको छ प्रभुको अर्को साथी रहेछ पुरानो नियममा, त्यो चाहिँ को रहेछ? मोसा। हजुर, मोसा। अनि मोसा प्रभुसँग कसरी बात मार्थ्यो अरे? हजुर, यसो हेर्नुहोस् त आम्ने सामने को छ तपाईँको छेउमा? साथी छ है? तपाईँहरू जस्तो चिया खानु जान्छ नि बेनिज क्याफेमा, लामो लाइन बनाइदिनु नि, सबजना भित्ता हेरेर यता सुलुप सुलुप खाने होइन। हामी चिया खाँदा कसरी बस्छौँ? फेस टु फेस देखोस् भनेर। त्यही कारण हाम्रो प्राइम मिनिस्टरले भनेको होला चाय पे चर्चा भनेको। यसरी देख्छ नि त एकाअर्कालाई खाँदै बात मार्छ नि त। हेर्नुहोस् न, सोचिरहनुहोस् कि बाइबलले भनेको छ एन्ड गड टक विथ मोजेस एज विथ अ फ्रेन्ड फेस टु फेस भनेको छ। अनि परमेश्वर आफ्नो दास मोसासँग बात गर्दै आफ्नो एउटा साथी जस्तै के भनौँ आम्ने सामने। अनि यो भेट हुँदा चाहिँ कहाँ हुँदो रहेछ भन्दा त्यहाँ भनेको छ द टेन्ट अफ मिटिङ, भेट हुने पाल। अनि यो भेट हुने पाल भन्ने चाहिँ कस्तो रहेछ भने उनीहरूको सानो गाउँ स्थापित भएको छ। अनि त्यहाँदेखि अलिकति बाहिर एउटा तम्बु टाँगिएको रहेछ, यसरी वरिपरि घेरिएको चुच्चो। अनि त्यो तम्बुमा जब मोसा जान्थ्यो, सबजना अरू मानिसहरू चाहिँ आफ्नो आफ्नो तम्बुबाट भनौँ घरबाट बाहिर निक्लिन्थ्यो अरे। अनि प्रभुको उपस्थिति चाहिँ एउटा बादलको रूपमा आउँछ भनेको छ। अनि मोसा भित्र पस्थ्यो। अनि जब त्यो मोसा भित्र जान्दै गर्दा सबजना मान्छेले थाहा भयो आज प्रभुसँग बात मार्दैछ भनेर। अनि त्यो तम्बुमा प्रभुको उपस्थिति आउनुहुन्थ्यो अरे। अनि आउँदा राम्रो बुझिदिनुहोस्, उनीहरू सबैजनाले हेर्थ्यो, उनीहरू सबैजनाले हेर्थ्यो। मैले यो प्रस्थानको 33 को 7, 8, 9, 10, 11 को पनि मैले यहाँ कुरा गर्दैछु। अनि त्यो सके पश्चात मोसा फर्केर आउँथ्यो, तर उसको दास को थियो जोसुवा चाहिँ त्यहाँ बसिरहन्थ्यो भनेको छ। यहाँनिर तपाईँले हेर्नुहोस् को पाउनुभयो? मोसा पाउनुभयो, यशु पाउनुभयो, अरू इजरायली डल्लै भनौँ न, जसले चाहिँ टाढोबाट परमेश्वरको उपस्थितिलाई देखिरहेको छ। यतिमा मात्र हेर्नुभयो भने पनि मोसाले पनि प्रभुलाई भेटेको छ या देखेको छ, यशुले पनि निकै नजिकबाट प्रभुको कुनै न कुनै रूपलाई देखेको छ, बाँकी भिडले पनि समुदायले पनि यीशुको रूपलाई उपस्थितिलाई त थाहा नै गरेको छ। त्यसले गर्दा त बादल आउँदा उनीहरू पनि दण्डवत गर्थे भनेको छ। तर दुईपल्ट यो चाहिँ अब प्रस्थानको 19 को कुराहरू मैले गर्दैछु, 19 देखि 24 सम्मको बाइबलले भन्दछ अरू बेला पनि गयो होला मोसा, तर विशेष दुईपल्ट चाहिँ भनेको छ परमेश्वरले मोसालाई माथि पर्वतमा बोलाउनु भयो। अनि उहाँ त्यहाँनिर 40 दिन 40 रात त्यहाँनिर उहाँ हुनुभयो। अनि त्यति बेला परमेश्वरले आफ्नो ल व्यवस्था पनि माउन्ट सिनाई पर्वतमा दिनुभयो। तर 24 अध्यायको 1 र 2 पढ्दा प्रभुले एउटा वार्निङ दिनुभयो। जस्तो भनिदिनुहोस्, सम्झिनुहोस्, प्रभुले भन्यो भोलि त उहाँ भेट्न आइज। त्यसको अगाडि उनीहरूले गर्नुपर्ने सार सफाई सबै गरिदिएको छ, नुहाई धुवाई लुगादेखि सबै। तर भोलिपल्ट जब प्रभुले बोलाउनु भयो, प्रभुले भन्नुभएको थियो त्यो जुन चाहिँ पहाड छ त्यहाँनिर तल भनौँ न फेदमा जहाँदेखि चाहिँ माथि जानुपर्छ त्यहाँनिर बार लाउनु भनेको छ। अनि भनेको छ त्यो बारदेखि यता चाहिँ समुदाय इजरायलीहरू आउनु हुँदैन, यहाँसम्म जति सक्दो पशु पक्षी पनि आउनु
हुँदैन, कारण म त त्यो पहाडमाथि म आउने छु। उनीहरू भन्ने यसो हेऱ्यो भने चाहिँ पक्षपात जस्तो देख्दो रहेछ, तर त्यो बारमा उनीहरू आउनु हुँदैन। बार क्रस गर्यो भने उनीहरूलाई खतरा थियो, कारण उनीहरू मर्नु पनि सक्थ्यो। अनि प्रस्थानको 24:17 सानो एउटा सङ्केत दिएको छ, त्यो यसो भनेको छ अङ्ग्रेजी बाइबलमा, द ग्लोरी अफ द लर्ड वाज लाइक अ कन्ज्युमिङ फायर अन द माउन्टेन टप। अनि जब परमेश्वरको उपस्थिति आए नि, त्यो चाहिँ भस्म पार्ने आगो जस्तो रहेछ। कस्तो आगो अरे? भस्म बाउने आगो। अनि म जब यो पढिरहेको थिएँ, परमेश्वरले त अनुग्रहमा प्रेममा पो अरूहरूलाई चाहिँ माथि नआउनु भनेको रहेछ, कारण परमेश्वरलाई थाहा थियो मूसाको हृदय र यिनीहरूको हृदयमा ठुलो फरक छ। मूसाको इन्टेन्सन्स र मोटिभ्समा यो भिडको इन्टेन्सन र मोटिभमा फरक छ। प्रभुलाई थाहा थियो रहेछ, त्यो पनि अहिले हामी हेर्दै जान्छौँ। मूसा चाहिँ माथि आउनु, भनौँ न अहिलेको भाषामा आउनु सक्ने छ, आउने लायकको छ। भिड यहाँ आउने लायकको भइसकेको छैन, किन याद छ प्रभुको उपस्थिति कस्तो रहेछ अरे? कन्ज्युमिङ फायर, भस्म हुने आगो। मलाई मजा लागेको। भिडको लागि चाहिँ प्रभुको उपस्थिति चाहिँ कस्तो रहेछ? भस्म पार्ने, खरानी पार्ने, खाक बनाउने आगो। मूसाको लागि चाहिँ त्यही आगो चाहिँ खार्ने आगो रहेछ। राम्रो सुन्नुहोस् है, त्यो भिडको लागि त्यही परमेश्वरको महिमित आगो चाहिँ उनीहरूको लागि चाहिँ डरको कारण। अबुई प्रभुसँग हामी डराउनु पर्छ, भइराख्छौँ हामी, तर कस्तो खालको रहेछ? हामी त खरानी हुन्छौँ है, हामी त भस्म भइसक्छौँ है। तर के प्रभुलाई मूसालाई थाहा थिएन र? तर मूसाले उसको हिँडाइमा प्रभुलाई यति रिझाउन थालेको रहेछ, परमेश्वरले उसलाई माथि आउने अनुमति दिनुभयो, प्रभुले अनुमति दिएको। अनि ऊ चाहिँ अचम्मको, कोही चाहिँ त्यो आगोसँग डर, म खाक हुन सक्छु, खरानी हुन सक्छु, कोही चाहिँ त्यही आगोभित्र पस्न चाहिरहेको छ, म खारिन चाहन्छु। प्रभुसँगको वकमा, हिँडाइमा, इन्टिमेसीमा परमेश्वरको उपस्थिति तपाईँ र मलाई, कोही बेला हामीलाई प्रभुले कडा भएको जस्तो लाग्छ, तर तपाईँलाई खरानी बनाउनलाई होइन, परमेश्वरले तपाईँलाई खार्न चाहनुहुन्छ। यो वकमा आज तपाईँको साथीहरू छ कि छैन? हजुर छ। पहिला हामी पनि त्यस्तै हुन्थ्यौँ। हाम्रो साथीहरू कस्तो छ? खार्ने कि फेरि खाकमै लाने, खरानी बनाउने? आज त्यसले गर्दा वी हेभ टु बी वाइज, हामी बुद्धिमानी हुनु पर्दछ। अनि त्यसले गर्दा प्रथम चाहिँ रहेछ एउटा भिड, जुन चाहिँ भिडले पनि प्रभुलाई चाहिँ देख्यो तर माथि जानु चाहिँ पाएन। देख्यो प्रभुको उपस्थितिलाई, आवाजहरू सुन्यो, त्यो धुवाँ जस्तो बादल जस्तो देख्यो, तर उनीहरूले टाढो बस्यो, कारण उनीहरूलाई खाक हुने डर थियो, खरानी हुने डर थियो। तर एकजनालाई चाहिँ खारिने इच्छा रहेछ, उहाँ माथि जानुभयो। आमेन। दोस्रो लाइन छ प्रस्थानको 24:9 देखि 11, नपल्टाए पनि हुन्छ, त्यहाँ भनेको छ, त्यहाँदेखि त्यसपछि देन मोजेस, एरोन, नादाब, अबिहु एन्ड द 70 एल्डर्स। यहाँनिर झन्डै 74 जना गएको रहेछ, 74-75 जना। मूसा, हारून, नादाब, अबिहु अनि 70 जना त्यो नियुक्त भएको के भनौँ बुढा प्रधानहरू, उनीहरू चाहिँ त्यो लाइन जुन चाहिँ त्यहाँदेखि अलिक माथिसम्म गएछ मूसालाई पुर्याउनु, निकै माथिसम्म सो अफ गर्नु गएको रहेछ। सी यू अगेन भन्नुलाई। अनि मैले सोचेँ प्रभु किन हारून, नादाब, अबिहु 70 जनालाई प्रभुको आत्मा आएको हो कि होइन? जुन चाहिँ मूसामा आत्मा थियो त्यही प्रभुले दिनुभयो भने उनीहरूलाई अलिक माथिसम्म प्रभुले आउने अनुमति दियो, तर त्यहाँदेखि माथि अनुमति दिएन। धेरैपल्ट मलाई तपाईँलाई त्यही हुन्छ होला, म त यस्तो गर्ने थिएँ नि, यस्तो गर्ने थिएँ नि, म यस्तो भन्ने थिएँ नि भन्छ नि, तर मेरो भोलि मेरो हृदय कतिको छली छ प्रभुलाई थाहा छ। कारण यही मान्छेहरू जो चाहिँ, राम्रो बुझ्नुहोस् है, यही मान्छेहरू जो चाहिँ मूसालाई सी अफ गर्नु गएको, तपाईँलाई हामी पर्खिरहन्छौँ भने उनीहरू पछि गएर गाईको बाछा बनाउनु उनीहरू हो। प्रभुलाई पहिलादेखि नै थाहा थियो यिनीहरूकोमा पेसेन्स छैन, इमानको भित्र हृदय मूसाको जस्तो छैन।
यिनीहरूको हृदय सफा छैन। म परमेश्वरको कुरालाई पनि देख्दैछ। त अचम्मको कुरा होइन र? प्रभुको उपस्थितिलाई देख्यो यिनीहरूले अझै नजिकबाट, तर यिनीहरूको जीवनमा परिवर्तनै छैन। परिवर्तन भए गएर सायद गाईको बाछा बनाउने थिएन होला, तर यिनीहरू फर्केपछि हामीलाई थाहा छ यिनीहरूले हारूनहरूले पनि जब उनीहरूले गाईको बाछा बनाए सुनको, त्यसमा हात हालेको छ। दे बिहेल्ड गड, त्यहाँ भनेको छ, त्यहाँनिर प्रभुको रूप देखाएको छ। त्यहाँनिर प्रभुको एउटा अलिकति रूप देखेको छ। यिनीहरूले प्रभुको धुवाँ माने के भनौँ, बादल चट्याङ हान्यो, त्यहाँनिर गराङ गुरुङ भयो भनेको छ। पित्तलहरू जस्तो आगो जस्तो प्रभु आउँदा त्यहाँनिर बलेको देखेको छ। धेरैजना हामीले समयमा देख्छौँ प्रभुको गराङ गुरुङ झलाक झिलिक सबै देख्दछौँ। फर्केर आए तर परिवर्तन चाहिँ आएन रहेछ। परिवर्तन चाहिँ उनीहरूको जीवनमा आएन रहेछ। त्यहाँ यसो लेखेको छ, दे बिहेल्ड गड एन्ड देन दे एट एन्ड ड्राङ्क। प्रभुको उपस्थितिलाई देख्यो अरे, त्यसपछि खायो पियो फर्क्यो। मनोरञ्जन भएछ प्रभुको उपस्थिति, तर त्यसले उनीहरूको जीवनमा परिवर्तन ल्याएन रहेछ। थर्ड सर्कल, यसमा म गइहाल्छु। त्यो तपाईले प्रस्थान 24 को 13 र 14। पहिला भिड आयो सी अफ गर्नु, त्यहाँदेखि आयो नादाब अबिहु सबैजना, हारून 70 जना एल्डर अलिक माथिसम्म। त्यहाँदेखि थर्ड माथि जब जाँदा त्यहाँ भनेको छ 13 र 14 ले, सो मोजेस अरोज विथ जोशुआ। अनि मोसा कोसँग उठेर गए अरे? यहोशुसँग गए। बट टु द एल्डर्स he said, wait here for us until we return to you. The 70 जना एल्डर हारून सबलाई तलै के भनेछ? हामी नफर्किन्जेल, हामी भनेको म र जोशुआ, हामी नफर्किन्जेल। यहाँ पर्खिँदै गर्नुको रहेछ आदेश। त खासमा आदेश के थियो रहेछ? पर्खिँदै गर्नु। until we return to you, हामी नफर्कन्जेल, तिमीहरू यहाँ पर्खिँदै गर्नु। माथिसम्म को गएछ? निकै अगाडि यहोशु जानु भएछ। यहोशु जानु भएछ। यहोशुमा चाहिँ के चाहिँ यस्तो थियो र भन्दा, त्यसले गर्दा अघि हामी सुरुमा हामीले हेऱ्यौँ, सायद उसकोमा त्यो हृदयमा त्यो आकांक्षा। कारण जब भेट हुने पाल तलै हामीले हेऱ्यौँ नि 19 अध्यायतिर, त्यति बेला पनि यहोशु चाहिँ मोसाको सँगसँगै जाने व्यक्ति। मोसा पालमा प्रभुलाई भेटेर फर्किँदा पनि, अरू सुतिसके पनि यहोशु चाहिँ प्रभुको उपस्थितिको अगाडि बसिरहने। सायद उसलाई पनि चाहना थियो होला, म पनि प्रभु, मेरो मास्टर मोसेस जस्तै म पनि प्रभुलाई भेट्न चाहन्छु, बोल्न चाहन्छु। आवाज, उसको हृदय केही न केही प्रभुले देख्नुभयो, केही न केही देख्नुभयो। तर अन्तमा भित्र मोसालाई पनि यहोशुलाई पनि निकै टुप्पाको तल तल छोडेछ। त्यो बादलभित्र चाहिँ को खाली पस्न पायो? परमेश्वर। बादलभित्र केवल परमेश्वरसँग को पस्न पायो? मोसा। परमेश्वरसँग केवल मोसा पस्न चाहियो, या चाहियो भने म सक्यो। अनि किन चाहिँ होला? थुप्रै कारण छ, तपाईले निकाल्न सक्नुहुन्छ। मोसाको जीवनमा उता साथी थियो, मुखामुख बोल्ने, आम्ने सामने बोल्ने, यो सबै कुरो हुँदै पनि मलाई साह्रो मजा लागेको चाहिँ के हो भन्दा चाहिँ मोसा भित्र एउटा कुरो थिएन रहेछ, सेल्फलेसनेस रहेछ। ऊ चाहिँ उसमा अलिकति पनि सेल्फ भन्ने कुरा, म, मेरो, मलाई भनौँ या के भनौँ, एम्बिसनको क्षेत्रमा आफ्नो इच्छा पूर्ण गर्नु केही पनि थिएन रहेछ उसलाई। यो तपाईले कहिले पाउनुहुन्छ भने नि प्रस्थानको 32 तिर होला, 32 को 32, थ्याङ्क यू। त्यहाँनिर यसो भनेको छ नि, प्रभुलाई यति साह्रो रिस उठ्यो भनौँ न अहिलेको भाषामा। प्रभुले भन्नुभएको थियो, म इजरायलीलाई के गर्नेछु? अब एकदमै म नष्ट पार्नेछु मोसा। अनि प्रभुले भन्नुभयो, तँद्वारा चाहिँ म अब फेरि नयाँ के भनौँ, इजरायली, नयाँ जाति, नयाँ पुस्ता अब म तँदेखि के गर्नेछु? खडा गर्नेछु। भन्नु हो भने परमेश्वरले दामी अप्सन दिएको थियो अहिलेको भाषामा। अब्राहम, इजाक, याकुबलाई गरेको प्रतिज्ञा, अहिलेसम्मको 400 वर्षको प्रतिज्ञालाई परमेश्वरले बन्द गरिदिन तयार थियो। अनि नयाँ इजरायल खडा गर्नु पनि प्रभु तयार भएको जस्तो देखाइरहेको छ यहाँ। कोद्वारा? मोसाद्वारा नयाँ कुरा सुरु गर्नु। तर प्रभुले मोसाले भन्नुभयो, तपाईँले त्यस्तो गर्छ भने चाहिँ तपाईँको पुस्तकदेखि पहिला मलाई हटाइदिनुहोस्। कस्तो नम्र, कस्तो नम्र।
घमण्डै नभएको, भन्यो भने उसलाई केही चाहिएन, आई डोन्ट निड एनी पोजिसन, तर तपाईँको प्रमिसलाई तपाईँले कायम राखिदिनुहोस् प्रभु। मान्छे हाँस्छ प्रभु, मान्छे हाँस्छ। 400 वर्षभन्दा बेसी भइसक्यो तपाईँले यो पुस्तालाई अब यहाँनिर प्रतिज्ञा पुरा गर्न ल्याएको। तपाईँ बात मार्यो होला नि मसँग, कारण आम्ने सामने बोल्थ्यो नि, तपाईँले मलाई किन बिचमा ल्याएको त्यहाँनिर? म त जेत्रोसँग खुसी नै थिएँ त, ठिकै थियो त, तपाईँले मलाई किन त्यहाँ पठाउनु भयो? चिन्ह र चमत्कार किन गर्नुभयो? यसरी नाश गर्नु हो भने चाहिँ बरुभन्दा तिनीहरूलाई नाश गर्नुभन्दा अगाडि मलाई खत्तम गर्नुहोस्। प्रभुले त्यो हृदय देख्नु भएको थियो। अनि आज मूसा प्रभुसँग इन्टिमेट हुन सक्यो। यति साह्रो इन्टिमेट भएछ कि, यति साह्रो इन्टिमेट पछि जब ऊ तल ओर्लियो नि, बाइबलले भनेको छ उसको मुखधरि पनि प्रभुको के भनौँ महिमाले चम्किरहेको थियो, त्यो ज्योतिले। अनि उसको मुख ढाक्नु पर्यो, कारण अरूले उसलाई हेर्नु सकेन। ऊ कस्तो टाइम स्पेन्ड गरेको थियो होला, कस्तो टाइम स्पेन्ड गरेको थियो होला प्रभुसँग। द्याट इज इन्टिमेसी विथ क्राइस्ट। र आज पवित्र आत्मा हामीसँग हुनुहुन्छ, परमेश्वरको वचन हामीसँग छ। त्यो घनिष्ठतामा लानलाई चाहिएको छ मेरो यस, चाहिएको छ रहेछ मेरो यस। अनि यो भनेर अन्त्याउँछु, नयाँ नियममा पनि तपाईँले त्यही पाउनुहुन्छ। त्यहाँनिर 70 जना तपाईँले पाउनुहुन्छ चेलाहरू, भिड पनि थियो, 70 जना पनि थियो। त्यसपछि को थियो? कारण समय छैन, 12 जनालाई चाहिँ प्रभुले माथि लगेर समयमा सिकाउनुहुन्थ्यो। 12 जनालाई धेरै कुरा सिकाउनुहुन्थ्यो। तर प्रभुको डिफिकल्ट टाइम्सहरूमा, अप्ठ्यारो समयहरूमा कतिजना भएको छ? 3 जना, पिटर, जेम्स, जन, पत्रुस, याकुब र यूहन्ना। तर बाइबलले अझै एकजना भनेको छ, जन द बिलभेड, यूहन्ना प्रभुको प्रिय, जो चाहिँ प्रभुको छातीमै टालिँदथ्यो। यो चाहिँ एउटा फिगुरेटिभ हो, तर मैले भन्न खोजेको तपाईँको छातीमा कोहीले यसो कान दिएर प्रभुको छातीमा कोही टाल्यो भने तपाईँको छातीमा ल्याऊ, तपाईँको छातीमा या तपाईँ कसैको छातीमा टालिदिनु भयो भने तपाईँलाई के अनुभव हुन्छ भन्नुहोस् त? म त्यो भनेर अन्त्याउनेछु। करेक्ट, हाम्रो आन्टीले भन्नुहुँदैछ है, फर्स्ट मैले कान तपाईँको छातीमा राखेँ भने नि तपाईँको ढुक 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 भएको सुन्छु। के सुन्छु म? तपाईँको हार्ट बिट। त्यहाँदेखि तपाईँको सुगन्ध, दुर्गन्ध के आउँछ? सबै आउँछ। तर फर्स्ट चाहिँ के आउँछ? हार्ट बिट। याद गर्नुहोस्, यूहन्ना प्रभुको छातीमा आउँथ्यो अरे, प्रभुको हार्ट बिट बुझ्थ्यो अरे। आज परमेश्वरलाई त्यो छोराछोरीको दरकार छ जसले उहाँको हार्ट बिट बुझ्दछ। कोही बेला प्रभुको वचन तपाईँलाई कडा हुँदा भयो म त छोडिदिन्छु, अब हार्ट बिट नबुझेको, यो हार्ट बिट नबुझेको, हार्ट बिट बुझेको भए भन्थ्यो प्रभुले मेरो भलाइ नै चाहनुहुन्छ, प्रभुले मलाई मेरो भलाइ चाहनुहुन्छ। अनि छातीमा निक्लेर जान्दा नि जसरी मूसाकोमा प्रभुको प्रतिबिम्ब भयो नि, तपाईँ कसैले पर्फ्युम लगाएको छ भने त्यो स्वेटर तपाईँको स्वेटरसँग दल्यो भने आउँछ कि आउँदैन? त्यही हो, तपाईँले पनि प्रभुको सुगन्ध बोकेर जानुहुनेछ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।